नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा यो बन्दै गरेको क्रप स्वेटरको मैले चाहिँ भाग 3 लिएर उपस्थित भइसके। भाग 3 लिउन्जेलसम्म मेरो पछाडीको अनि अगाडिको दुईवटा पाटा नै तयार भइसकेको छ र यो भन्दा अगाडि मैले भाग 1 मा पछाडीपट्टिको भाग राखेको छु र भाग 2 मा चाहिँ अगाडिपट्टिको सुरु गरेदेखि गला कटाइ, काखी कटाइ र बटन घरसम्म पनि तपाईहरुलाई सिकाइसकेको छु। र यदि तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानल अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, छेउ मेरो बेल आइकन प्रेस गर्नुहोला। सुरु गर्छु। यो चाहिँ पछाडीपट्टिको भाग हो। मैले 100 घर राखेर योतिर 8 घर योतिर 8 घर काखीको भाग काटिसकेर जति बज्यो त्यति घरलाई माथिसम्म बुनेर मैले बिट मारिसकेको छु र यो पछाडीपट्टिको भाग हो। र यो अगाडिपट्टिको पनि मैले बोर्डर 12 घरलाई बिट मारेन, यानी कि घर बन्द गरेन, बाँकी घरलाई मैले बन्द गरे। मैले यो भागमा 32 घर छोडेको छु, त्यसैले 20 घर मैले बन्द गरिसके र यो 12 घर चाहिँ बोर्डर बुनाइ बुन्दै जानुपर्ने छ। त्यसैले मैले यसले बाँडेर राखेको छु र मैले कसरी घटाए र कसरी घटाउनु पर्छ भन्ने कुरा मैले यसमा सिकाउँदै छु। दुवैपट्टिको बोर्डर बुनाइ चाहिँ राख्नुपर्छ, किनकि यही बोर्डर बुनाइ बुनेर बीचमा चाहिँ जोड्नु पर्ने हुन्छ अगाडिपट्टिको बोर्डरहरू। त्यसैले अब चाहिँ यी 12 घरहरू चाहिँ बुन्दै जाने। त्यसपछि योतिरको घर बन्द गरेर यहीँदेखि कुम जोडेर घरहरू टिप्दै गएर दुवैपट्टिको पछाडीपट्टिको र अगाडिपट्टिको काखी भागहरू पुरै घर टिपेर यसको बाहुला चाहिँ मैले काखीबाटै बुन्ने सुरु गर्दैछु। सुरुमा यसमा पनि योतिर बन्द गरेर यहाँनिर घर राखेको छु। अब योतिर बन्द गर्ने, यो घरभर राख्ने, तर पछाडिको चाहिँ सबै घरहरू बन्द गर्ने। अब मैले 12 घर चाहिँ उल्टो नै बुन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 घरलाई उल्टो बुन्ने, त्यसपछि योतिरको घरलाई चाहिँ बन्द गर्ने। अब यहीँनिरको घरहरूलाई मैले फेरि यसैले टिपेर राख्छु, किनकि यो घरहरू फुस्किन दिनु हुँदैन, पछि यही घरलाई टिपेर फेरि बुन्नुपर्छ। तपाईहरुसँग यस्तो खालको अड्याउने छैन भने धागोले पनि सियोमा राखेर गराउन सक्नुहुन्छ। यसरी 12 घरलाई यसमा टिपेर राख्ने, त्यसपछि योतिरको घर चाहिँ बन्द गर्ने। अब यसरी सुरुमा 2 घरलाई 1 घर बनाउने अनि यसैले बुन्दै जाने। यसरी सबै घर बुनेर सकाउने। अब
यो भाग र पछाडिको भाग जोड्ने। अब मैले यसलाई यतिकै राख्छु, यसलाई चाहिँ जोड्छु। अब यो सुल्टो भयो, यो पनि सुल्टो, त्यसैले यो पट्टि उल्टो फर्काउने अनि यसलाई पनि यो पट्टि उल्टो फर्काउने। त्यसपछि उल्टो अनि उल्टोलाई यसरी जोडेर यसरी यो भागभरि सिलाउने अनि यो कुम जोडिसकेपछि यो काखी भाग र कुम जोडाइको भागदेखि पुरै घर टिपेर यहीँबाट बाहुला सुरु गर्ने हो। अब यसरी यदि यो छेउमा ऊन छ भने यही ऊनले सिलाउनु होला, यदि ऊन छैन भने अर्को ऊन सियोमा राखेर सिलाउनु होला। यसरी सुल्टोलाई भित्र बनाउने अनि यसको पनि सुल्टोलाई भित्र बनाउने अनि उल्टो उल्टो बाहिर हुन्छ र यही उल्टो उल्टो सिलाउने पनि यो कुम जोड्ने बेला यसमा जति घर छ त्यति घर टिपेर लैजाने। अब यसरी यो छेउमा अलि एक दुईचोटि त्यसपछि योतिरको घर र योतिरको घर टिप्दै जाने। यसरी यही घरसम्म जो कि यो 12 घरलाई टिपेर राखेका छौँ त्यहीसम्म यसरी सिलाएर लैजाने अनि यो कुम जोडिसकेको छ। अनि यहीँनिर यसरी बन्द गरेर यहीँनिर राखिदिनुस् अनि यही उनले फेरि योतिरको गला बुनेर फेरि योतिर जोड्नु पर्छ। यो उल्टोपट्टि यस्तो देखिन्छ भने सुल्टोपट्टिको यसको जोडेको ठाउँ चाहिँ यस्तो खालको बन्ने गर्छ। अब यसरी एक साइडको कुम जोडियो। अब हेर्नुस् यो उल्टो अनि यसरी सुल्टोपट्टि फर्काइसकेपछि यसको सेप यस्तो बन्यो एक साइडमा अनि अर्को साइडमा फेरि यसरी जोडेर यो चाहिँ भी सेप बन्ने गर्छ। अब यसलाई जसरी जोडियो यसलाई पनि त्यसरी जोड्ने। मैले अब योतिरको घरहरू टिपेर बाहुला बुन्ने तरिका सिकाउँछु। अब यहाँनिरको घरलाई यो उनलाई मैले चुडाउँछु। पछि यही उनलाई गाँसेर योतिर बुन्दै जानुपर्छ। त्यसैले अहिले यहीँनिर राख्छु मैले। यो घरमा हुन्छ यो उन अनि यसरी एकचोटि नझुक्कियोस् भनेर यसैमा
बेरेर राख्छु। अब यो भित्रपट्टि जान्छ अनि अब यो काखी काटेदेखि अगाडिपट्टिको र पछाडिपट्टिको काखी काटिएको भागहरू पुरै घर टिप्नुपर्छ। पछाडिपट्टिबाट टिप्दै लिएर अगाडिपट्टिकोमा लिए पनि हुन्छ र अगाडिपट्टिबाट टिप्दै लगेर पछाडिपट्टिकोमा लगे पनि हुन्छ। म चाहिँ अब यो अगाडिपट्टिको बाटो टिपेर यसरी पछाडिपट्टि लैजान्छु। यसमा पनि कुनै बुट्टा हुने छैन, त्यसैले सबै घर सुल्टे सुल्टो हुनेछ। अब यसरी घरमा राख्ने अनि यति जति योतिर छोडेर यसरी घर टिप्दै जाने। प्रत्येक घर टिप्ने। यो काखीमा 8 घर कटिएको हो, त्यसैले 8 घर नै आउँछ। त्यसपछिको योतिर चाहिँ यति नै हुनुपर्छ भन्ने छैन, तर घर नबिराएर टिप्नु पर्नेछ। यसरी यो घरहरू देखिन्छ, यी 2 घरलाई नै एकैचोटि टिप्ने हो। यसरी घर छोडेर टिपेपछि खुम्चिन्छ, त्यसैले घर कति पनि नछोड्ने। पछाडि घटाउनु पर्छ बरु। अहिले यसरी कति पनि घर नछोडेर यी घरहरूमा टिप्दै जाने। हेर्न सक्नुहुन्छ यहाँनिर घर देखिरहेको छ। यसरी पुरै घर टिपिसकेपछि मेरो चाहिँ यो भागमा 100 घर हुन आएको छ। अब यी 100 घरलाई उल्टोपट्टि उल्टो र सुल्टोपट्टि सुल्टो बुनेर कतै घटाउने र कतै सरासर बुन्ने, कतै घटाउने कतै सरासर बुन्ने गरेर बाहुलाको सेप बनाउनु पर्छ। योतिरको कुम जोडेर मैले बाहुला सुरु पनि गरिसके काखीको घर टिपेर र योतिरको पनि कुम जोडिसक्यो। अब योतिरको जसरी जोडियो त्यसै गरी जोडियो र जसरी योतिरको बाहुला बुनिन्छ त्यसै गरी योतिरको पनि बुनिन्छ। अब चाहिँ मैले फेरि अहिलेको भिडियोमा यो बोर्डर बुनेर यो पट्टिबाट यहाँसम्म जोड्ने तरिका सिकाउँदैछु। अब चाहिँ यसमा भएको घरहरूलाई काँटीमा टिप्ने र बुन्न सुरु गर्ने। त्यसपछि बुन्दै जोड्दै गरेर यहीँसम्म ल्याउनु पर्नेछ। बाह्र घर छ, 12 घरलाई नै यसमा ल्याउने। त्यसपछि अब बुन्दै जाने। बुन्दै योतिर जोड्दै बुन्दै योतिर जोड्दै जाने र यो बिचमा ठिक यति घर रह्यो भनेर चाहिँ मैले गनिनँ, किनकि यो जति घर छ त्यति घर नै अब बोर्डर बुनेर जोड्नु पर्नेछ। यो घाँटीको भागमा पर्ने गर्छ पछाडिपट्टिको। अब यसै गरी यसलाई उल्टो बुन्दै जाने।
यो बोर्डर चाहिँ जस्तो छ त्यस्तै बुनाइ गर्ने। बुनाइ सबै त्यस्तै छ, सेम छ। केही लाइन बुन्दै जोड्दै, केही लाइन बुन्दै जोड्दै गर्ने। यसरी यति बुन्यो भने यही उल्टोपट्टिबाट सिलाउँदै जाने। जुन यो भाग रहेको छ, यो पछाडिको भाग यहीसँग सिलाउँदै जाने। मेरो चाहिँ यति बुने, त्यसपछि अब फेरि सिलाइहाल्छु। यसै गरी यहाँनिर कुम जोडेको ऊन अनि घर टिपेको ऊनलाई मैले गाँठा पार्छु। त्यसपछि यसैले सिलाउँदै जाने। अब यसरी यही घर जति बुनिन्छ त्यति घर यसरी जोड्दै जाने। अनि फेरि यो सियोलाई यहीँनिर राख्ने अनि माथितिर बुन्दै जाने। यसरी अलिकति बुन्दै सिलाउँदै, अलिकति बुन्दै सिलाउँदै जाने अनि उटाको गलाको भागसम्म पुर्याउने। त्यसपछि उता घर छोडिएको घरसँग एकैचोटि बुन्ने अनि बन्छ। यसरी मैले बुन्दै सिलाउँदै गरेर अन्तिमसम्म लिइसकेको छु। अब थोरै बुनेर जोड्ने छु। यसरी यो अन्तिमसम्म मैले बुन्दै सिलाउँदै गरेर आइसके। अब मैले एक लाइन बुन्छु, त्यसपछि अर्को घरसँग जोडेर यसलाई एकैचोटि बुन्ने छु। योतिर छ, अब यसलाई यसरी योतिर ल्याउने।
अब यो तिरको र यो घर जोड्ने समय भइसकेको छ। यहीँनिर 12 घर छ। यो 12 घरलाई यसरी ठुटेर यो काँटीमा राख्ने। यसरी अब यो यस्तो बन्छ। त्यसपछि यो तिरबाट 2 घर 2 घर 2 घर बुन्दै आएर यहाँनिर जोड्न ल्याउने हो। यी बराबर भइसकेको छ। यहाँदेखि बुन्दै गरेर गला टिप्दै बुन्दै गला टिप्दै बुन्दै आएर यहाँ अन्तिमसम्म आइसक्यो। यी अब यी 12 घर, एक साइडको 12 घर र अर्को साइडको 12 घरलाई अब एकैचोटि 2 घरलाई 1 घर 2 घरलाई 1 घर बनाएर बुन्दै जाने। अब यो घर थुटेर अगाडि ल्याउँछु। त्यसपछि यसलाई यसैमा राख्ने। अनि अब सुरुमा यो घर र यो अहिले यस्तो अलग अलग छ। अब यो काँटीको र यो काँटीको घरलाई सँगसँगै बुन्ने। अब 1 अनि 1 घर यो काँटीको, अर्को घर यो काँटीको, अनि 2वटा काँटीलाई सँगै यसरी। त्यसपछि यसलाई यसैमा राख्ने। जुन पट्टिकोमा राखे पनि हुन्छ। यी मैले यसैमा राख्दैछु। त्यसपछि सुरुमा 1 घर बुनिसकेपछि अब दोस्रो घरको बुनाइबाट 3 घरलाई 1 घर 3 घरलाई 1 घर बनाउनु पर्छ। यो 1 घर अनि यो 1 घर र यो 1 घर गरेर अब अहिले मैले यो काँटीको घर थुटेर यसमा ल्याउँछु। यी अनि यसलाई पनि राख्छु। त्यसपछि एकैचोटि 3 घरलाई 1 घर यसरी। त्यसपछि अब यो काँटीको घरलाई यसरी ल्याउँछु अनि यो काँटीमा राख्छु। यसलाई पनि राख्ने। अनि उटाको 1 घर अनि यो 1 घर र यो काँटीको 1 घर गरेर 3 घरलाई 1 घर बनाउने। अब यसै गरी 3 घरलाई 1 घर 3 घरलाई 1 घर बनाउँदै बुन्दै जोड्ने। यो बुनाइ चाहिँ उल्टोपट्टि नै बुन्नु होला। त्यसपछि भित्रपट्टि जानेछ। यसरी अन्तिम घरसम्मै 3 घरलाई 1 घर 3 घरलाई 1 घर बनाएर आउने। त्यसपछि सुल्टोपट्टि चाहिँ यसरी जोडिएको हुन्छ। यी केही पनि फरक पर्दैन। अब यसलाई यति चुडाएर यसमा राख्ने। अनि यो बन्द हुन्छ। त्यसपछि यहाँनिर सियो छ। यो सियोले यो भागमा जोड्ने। अब यी जति जोडिएको छैन त्यो भागभरि यसरी राम्रोसँग जोड्ने।
हेर्न सक्नुहुन्छ। अब यो उल्टोपट्टि भयो अनि यो सुल्टोपट्टि यसरी जोडिने गर्छ गलाको भाग। अब म पुरै यहाँनिर बन्द गर्छु। त्यसपछि तपाईहरुलाई देखाउने छु। अब यो उनलाई यही मुनितिर केही भाग लिएर चुडाउन सक्नुहुन्छ। सबै उनलाई यसै गरी एकतिर लगेर चुडाउँदै लैजाने। यसरी सबै उनहरू सकाउने अनि योतिर चाहिँ काखीको भागहरू टिपेर यसरी मैले बाहुलाको भाग बुन्दै छु भने यसको गलाको भाग चाहिँ पुरा भइसक्यो। अब योतिर लिएर तपाईहरुले हेर्न सक्नुहुन्छ। यो पछाडीको भाग अनि यो एक साइडको अगाडिको यहाँनिर कुम जोडेको छ। अनि अब फेरि यो तिरको जस्तै गरेर यो दुईवटै काखी काटेदेखि यही माथि कुमदेखि अर्को काखी काटेको भागसम्म घर टिपेर चाहिँ योबाट अर्को बाहुला बुन्नु पर्ने छ भने यहाँ चाहिँ मैले अर्कोमा चाहिँ टिपिसकेको छु र यसलाई चाहिँ यो पट्टि चाहिँ यसरी घर टिपेको भएर अलिकति यो बनिरहेको छैन। यसरी गलाको भाग जोडिन्छ र यसको सेप भी देखा पर्ने गर्छ। हेर्न सक्नुहुन्छ यी बटन घर चाहिँ यसरी काटिएको छ र यहीँनिर तपाईहरुले बटन लगाउनु भयो भने यो भी सेपको क्रप स्वेटर देखा पर्छ। र तपाईहरुले बाहुला बुनिसकेपछि बाहुला जोड्ने, त्यसपछि फेरि यो पनि मुनितिरको यो बोर्डरसँगै जोडेर तपाईहरुले क्रप स्वेटर चाहिँ तयार गर्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले बाहुला टिप्नु होला अनि फेरि यो गलाको भाग पनि बुनेर सक्नु होला। गलाको बोर्डर यसै गरी टिपेर बुन्ने हो। तपाईहरुलाई आजको यो गला बुनाई डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिन नबिर्सिनु होला। च्यानलबाट नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला भन्दै आजको यो बुनाइबाट छुटिन्छु। नमस्ते।